अनिता बनाएर म सकिहाले बेर्री। मेरो ड्रेस नयाँ किसिमको कस्तो लाग्यो? भाइरल ड्रेस। रियानको बुवालाई आउँदैन यस्तो यस्तो बनाउन, मलाई आउँछ। एकदम राम्रो अमलेट बन्यो। बनाउँछन् सुरुमा स्टार्टिङमा। हाई गाइज, वेलकम टु माई न्यू भ्लग भिडियो गाइज। हेर्नु हामी अहिले चौचौ खाइरहेछौँ नास्ता। अहिले भात सात सकिहाल्यो अनि चौचौको नास्ता खाएर केही काम गर्न जानु पर्ने छ गाइज। अब छोरासँग बाडी खान्छौँ। हेर्नु छोरा असरा लागिरहेछ, ओइट गरिरहेछ जोर सोर से। अनि एउटा चौचौ दुईजना बाडी खान्छौँ। यसमा मर मसला हालिहालौँ। अब अहिले देखाउँछौँ हाम्रो के काम छ भनेर। एकदम खानालाई उत्साह हुन लाग्छ गाइज। ल्याउ बर्से छोरा आटा चाहिँ माई बराबर खा बराबर। बाबा कहीं नहीं देखना। ले आटा के तू आटा के माई ना बराबर बाइक नहीं। गाइज हामीहरू नास्ता खाएर अब काम गर्न गइरहेछौँ। छोरा र छोराको बुवा चाहिँ हेर्नु यता गइसकेछन्। अब जाउँ, के काम छ हजुर? जाउँ अब पैरुटियामा के काम छ गर्न जाउँ। यी हेर्नु हामी तीनैजना गइरहेछौँ। यी हेर्नु यही काम छ। अब म रियानको बुवालाई के भन्छन् हो बेर्री बस्नको लागि बेर्री बनाउन सिकाइरहेको छु। बुढालाई आउँदैन, मलाई आउँछ। म अहिले देखाउँछु है। ल्याउ छिटो। फाइनली गाइज हेर्नुहोस् अब हाम्रो काम चालु भइसक्यो। हेर्नुहोस् बनाइरहेछन् छोरा। हेर्नुहोस् फाइनली स्टार्ट भइसक्यो काम। अहिले यो पछि अलि धेरै भएपछि म तपाईँहरूलाई देखाउने छु है। अहिले भर्खर सुरु भएछ, अहिले राम्रो देखाउँदैन, पछि अहिले अलि राम्रो देखाउँछ। स्टार्टिङ भइसक्यो साथीहरू। हेर्नुहोस् यति लामो भइसक्यो। अब बन्नको लागि लगभग रेडी भइसक्यो आधी। हेर्नुहोस् यति लामो। हेर्नुहोस् बुढी उहाँ छन्, म यहाँ छु। हेर्नु यति लामो भइसक्यो। पुरा भयो। लो डाइरेक्टर साहब बोल्देऊ। के बोलौँ? अब यो पुरा भयो। यो कसरी बनाउँछन्? सुरुमा किन देखाएनौ? सुरुमा देखाए त। हेर्नु गाइज अब पुरा भयो। एक लाइनको यस्तो हुन्छ अनि अब यस्तो बनाउनु पर्छ। हेर्नु कपालको त्यो के भन्छन् चुल्ठो पार्नु त्यो बेनी माटेर त्यस्तै बनाउनु पर्छ गाइज। एकदम हेर्नु यो एक लाइनको चुल्ठो, यो दोस्रो लाइनको चुल्ठो। अब तब
भन्छ बस्नको लागि बेर्री। अब नेपालीमा के भन्छन् मलाई थाहा छैन, तर चौधरीमा बेर्री भन्छन्। बेर्री बेर्ची बेर्री बेर्चीटा घोगीको त्यसलाई भन्छन्। साथीहरू मेरो छोरा हेर्नुहोस् यति ठुलो भइसक्यो। यी कस्तो गर्छ कस्तो। अब स्कुल जाने हो दीपावली सकेपछि। बनाना हो कि इन्हें अब लसरी में लपेटना मार लसरी से बनना बा टप टप बल करी टप टप बैठ बनी छिटर नहीं जाए चलो चल छे बाबु ढुरे ढुर। हेर्नुहोस् अब यो बेनी गुठेर रेडी भइसक्यो। अब यसलाई डोरीमा बान्नु पर्छ एकदमै गोलो गोलो गराएर राम्रोसँग। मेरो ड्रेस नयाँ किसिमको कस्तो लाग्यो। हेर्नुहोस् भाइरल ड्रेस। रे एक्टिङ गरेर देखाइदिउ कि क्या हो। 1 2 3 5 4 गो। हेर्नु गाइस मेरो ड्रेस कस्तो छ, मेरो बुढाले दिएको। ओहो कहाँ से आइटो। हेर्नुहोस् चकोटरको यो बिग फ्यान हो। चकोटर फ्यान ऐसी देखाड्यो तब पनि। हेर्नुहोस् खिचोजी देखाइबो टुक्कै से खेर्बो। यहाँ देखाउ मजा छ। हेर्नुहोस् यो धेरै खान्छ एटा हो। अब यिनी हेर्नुहोस् यिनी चाहिँ साथीहरू एउटा कुरा भनौँ, बुढालाई आउँदैन यस्तो यस्तो काम, मलाई आउँछ। मलाई घरको नि सबै काम आउँछ, बुढालाई आउँदैन। दुबईमा बनाएको हुँ। कस्तो नेपाली बोल्छुन्टे चाहिँ त भन्छन्। चुल्ठीमा रिबन बाँधिदिएछु। सुरुमा यो डोरी बान्नु पर्छ यो टुप्पोमा। अब त्यसपछि लौ गराऊ फेल्याउ म गराऊ जोर जोरले। कि पुरै छिराउनु पर्छ। पुरै छिराउनु पर्छ एक एक गरेर होइन, 2 2 3 3 फेल्याउ म गराऊ। म गराइहाल्नु त, गराउन आउँदैन के तपाईलाई। कहिले गराउ छैन अनि भन्छन् म गराउ। आउँदैन केही काम। ये साफ होइन त्यो, बस्नको लागि हो यता। हेर्नुहोस् एक एक गरेर यसरी रस्सीले बान्नु पर्छ। अनि त्यसपछि फेरि त्यहाँ पालमा यसरी हाल्ने। यो खाली ठाउँमा यसरी हो। त्यसपछि फेरि तान्ने अनि फेरि पालमा। हेर्नुहोस् चकोटर लिएर पुरा बिग फ्यान। चकोटर धेरै मन पराउँछ छोरा, पुरा लिएकै छ। अनि यी हेर्नुहोस् बेर्ची बस्ने एकदमै चटाई बेर्ची बनिरहेछ। यी हेर्नुहोस् एउटा बनिसक्यो छोराको लागि एकदमै राम्रो। हेर्नुहोस् एकदमै राम्रो बनिसक्यो। यो छोरा सानो छ अनि सानो बनाइदियो गाइस। बच्चा बोल। अब यो पनि एकछिनमा बनिहाल्छ। यो रियानको बुवाको लागि हो। रियानको बुवाको जस्तो बनाएको छु एकदम ठुलो। अरे खासै ठुलो भएन यार, यो पनि अरु लामो भए त हुन्थ्यो, तर केही पनि हुँदैन। तपाईको चुत्तरा टाइहाल्छ। हेर्नु गाइस फाइनली दुईटा बनाएर म सकिहाले। बेर्री कस्तो देखिन लाग्छ है, बस्नको लागि जाडोमा एकदम राम्रो। यस्तै गरेर यस्तै बसिहाल्नु अनि यस्तै आगो टाप्नु पर्छ। अनि यो चाहिँ रियानको बुवा बस्छन् अनि यो चाहिँ छोरो। रियानको बुवालाई आउँदैन यस्तो बनाउन, मलाई आउँछ। कसलाई आउँछ यस्तो बनाउन कमेन्ट गर्नु होला। मलाई चाहिँ आउँदैन साथीहरू। अगाडि कमेन्ट। हेर्नुहोस् बुढीको लागि, अरे बुढी यति बुढीको लागि कमेन्ट गर्नु होला। ट्यालेन्ट छ बुढीसँग, धेरै ट्यालेन्ट छ एकदमै। के ट्यालेन्ट, नेपाली बोल्न आउँदैन रे मलाई। साथीहरू कमेन्ट गर्नु होला कसलाई आउँछ यस्तो बेर्ची बनाउन। हेर्नु दुईटै दाजु र भाइ यहाँ आइसके मेरो कानु, मेरो गोडीमा। हेर्नुहोस्
ठिक छ साथीहरू, अब राति भइसक्यो। हेर्नुहोस् म दोकान अब बन्द गरिसकेँ। अब जान लाग्छु घरतिर। 8 बजिसक्यो साथीहरू। अब तपाईँहरूसँग मिल्नेछौँ घरतिर। हुन्छ अब म फाइनली सबै ढोका बन्द गर्छु, लाइट बन्द गर्छु। भोक लागिरहेछ। फाइनली गाइज म घर पुगिसकेँ। हेर्नुहोस् म घर आइहालेँ। घर आउने बित्तिकै फाइनली साथीहरू म आइसकेँ भन्सामा। हेर्नुहोस् भात अनि आलुको झोल छ, त्यही भएर अन्डा पाक्न गइरहेछ। तावा बसिसकेछ। रियाको र मम्मीको मुख हेर्नुहोस्। जहिले खै के हुन्छ आफै आफै। दीपावली आउला चाहिँ त्यही भएर पटाखा त बनिरहेको छैन। अब 3 दिन पकाइबो भात अस्ति के माइ तो बस भैयाक लागि काम चलाइ दे। एकचोटी हेरो गाइज अंडा पनि पका के खाइ सक्थै। तो मोबाइल पकडेर वरला। गाइज हेर्नु 3 जना छौ, 3 वटा अंडा। अब 2 टा अंडा फुटाइसके, एउटा बाँकी छ। तावा टाटिसक्यो, तेल पनि हालिसके। तेल फेन दार सेक नहीं, टाव फेर ढिक गिलस, अंडा फेर घोर सेक नहीं। नेपाली बोलते। थारू बोलते बाबा। अब म तेललाई तावामा लगाइरहेको छु। हुन्छ साथीहरू, अहिले पाकिरहेछ। अब पाकेपछि म तपाईँहरूलाई देखाउनेछु। दीपावली लागेपछि सबै पुरा पट्किरहेछ पुरै। हेर्नुहोस् तावा खन्च्यार हिगिनो तबे आम्दा न तावा जम्मा माके छन् पुग्याइ। के भन्न, हाफ आमलेट त बनिहाल्छ। भन्दैन म पुरा आमलेट बनाउँछु। हाफ किन बनाउने? वाउ, यति मिठो देखाउन लाग्छ है गाइज। हेर्नुहोस् पापड बनिहाल्यो। अंडा आमलेट। हेर्नुहोस् फाइनली गाइज हेर्नु एकदम राम्रो आमलेट बन्यो। अब ग्यास बन्द। पाकेर रेडी। गाइज हेर्नु रियानको बुवा आज खाना बनाइरहेछन्। हेर्नु 3 जना छौँ, छोराको लागि, मेरो लागि, आफ्नो लागि। अनि अंडा हल्का बस आज कुक। अब सायद 12-13 गतेदेखि आफै कुकम्यान बन्ने हुन्, त्यसकै तयारी चलिरहेछ। खै शान्ति। हेर्नु कुकम्यानलाई हेरिहाल्नु। आओ चलो अब जान छौँ खाना खान है। छोरा किधर गया? अरे छोरा इधर है। मैंने सोचा किधर गया मेरा छोरा। ये हेर्नु गाइज छोरा कहाँ बसेछ। अनि रियानको बुवा चाहिँ एकदम खानालाई रेडी भएको छन्। ए छोरा हात फटाई। गाइज हाम्रो खानापिना भइसक्यो।
रियान चाहिँ खाएर हेर्नु यहाँ खेलिरहेछ अनि रियानको बुवा चाहिँ यता बसेर बाइबल पढिरहेछन् अहिले चाहिँ बन्द गरेछन् म यति कालो म पनि त कालै छु नि काली छु के चाहियो गोरो हैन र साथी कालो गोरोले केही फरक पर्दैन टन्नै पेट भर्यो साथीहरू टन्नै वेलकम सक्कारे कठै गाइज अब खाना खाएर अब सुत्न गइरहेछौँ एकछिनमा सुत्छौँ कोही यता खेलिरहेछ कोही बाइबल पढिरहेछ म पनि एकछिन अब केही पढ्छु अनि सुत्छु म पनि बाइबल ध्यानको बुकको पाला सक्यो अब म बाइबल पढ्नेछु किनभने परमेश्वरमा भरोसा गरेर परमेश्वरको त्यो के भन्छन् प्रार्थना गरेर बाइबल पढेर सुत्नुपर्छ अनि प्रार्थना गरेर बाइबल पढेर सुतेपछि राम्रो निन्द्रा पर्छ के खासै त्यो के प्रेत आत्माहरूको सपना आउँदैन आइजाऊ मेरो सबैजना मेरो काँधामा बोकमा आऊ किन भागिरहेछस् साथीहरू हेर्नु गाइज यति राति घाँस काट्न लाग्छ मेरो छोरो यो कट्टा बुढीको चाहिँ यो छुटाउन रहेछ छुटाउने भनिरहेछ म घाँस काटिरहेको छु हुन्छ त साथी आज छोटो बोलक देऊ हुन्छ त साथीहरू आजको हाम्रो छोटो बोलक तपाईहरूलाई कस्तो लाग्छ साथीहरू लाइक शेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला हुन्छ त बाई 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 साथीहरू अब हामी सुत्न जान लाग्छौँ निन्द्रा लागिरहेछ अनि साथीहरू अब हाम्रो च्यानल अलि माथि उठिरहेछ अलि खुसी लागिरहेछ साथीहरू तपाईहरूले यति प्रेम देखाउनु भएछ यति प्रेम गर्नुभएछ साथीहरू तर हामीलाई जति महिना लागे पनि जति टाइम लागेपछि साथीहरू हामी काम चाहिँ छोड्ने होइन हामी गरिराख्छौँ तर अलि धेरै माया गर्नु होला अलि धेरै अहिले हाम्रो अप्ठ्यारो छ गाइज किनभने मोबाइल एउटा अनि बनाउने व्यक्ति चाहिँ दुईटा कहिलेकाहीँ म टाढा गएपछि एक्लै त्यही भएर हामी सँगै हुँदैनौँ कहिलेकाहीँ त्यही भएर तपाईहरूले छिटो हामीलाई अगाडि बढ्नमा सहायता गर्नु होला दुईटा मोबाइल तीनटा मोबाइल हुन्छ गाइज अनि म पनि बनाउँछु निगमको बुवा पनि आफ्नो मोबाइलमा जहाँ गएपछि देखाउनुहुन्छ त्यहाँको ठाउँ तपाईहरूको मायाले साथ सपोर्टले गर्दा एक दिन हाम्रो पनि दुवैजनाको मोबाइल हुन्छ अब तपाईहरू पनि सुत्नु होला हामी पनि अब सुत्छौँ अब फाइनली नेक्स्ट नयाँ भिडियो लिएर आउने छौँ तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नु होला अनि फ्यामिलीमा माया अनि साथ सपोर्ट हामीलाई पनि त्यस्तै साथ सपोर्ट बाई बाई गुड नाइट बाई बाई